Bijoy Prashad Subba ji chai rajnitik ma pani ruchi rakheko chha chha bhanne kura janta le pani sochi rahe chha yesma ke bhanna chahanuhuncha aje matra malai prapta bhayo aba ma yo 31 November athwa 30 November 2023 dekhi ma avakash prapta hudai chu yo bada gambhir prashna tapai le rakhnu bhayo jasko lagi tapai ma dhanyawad dina chahanchu hai hamro sammananiya mukhyamantri mahoday ko eta dayale एउटा खण्ड विकास अधिकारी मा पनि उहाँले मलाई नियुक्त गर्नुभयो र अहिले म हेडमास्टर देखिन एउटा म अहिले डिप्टी डाइरेक्टरको रेङ्कबाट आज मात्रै मेरो रिटायरमेन्टको कागज पनि मैले हात फारे बडा मलाई बडा खुसी लाग्यो तपाईले यो प्रश्न जानेर सोध्नु भो कि अनजानमा सोध्नु भो एउटा कोइन्सिडेन्स जस्तो भो आजै आज भाग्यवश म यो जुन स्कुलमा धेरै वर्षसम्म मैले काम गरे 13.5 वर्ष बिताएर यो स्कुलमा मैले कस्तो गरे के गरे त्यो त अब भविष्यले मूल्याङ्कन गर्नेछ तर हाम्रो युवा पिढीहरू चाहिँ नराम्रो बाटोमा नलागोस् नराम्रो लतले नचुहोस् ताकि बरु यसरी फुटबलमा इन्ट्रेस्ट दिएर यसरी स्पोर्ट्स तर्फ ढल्केर चाहिँ उहाँहरूले आफ्नो जीवनलाई सफल बनाओस् भन्ने एउटा ठूलो औचित्य हो उहाँहरूको टिमको तर्फबाट हजुरलाई वेलकम गर्न चाहन्छौ यसको रूपमा हकदार भन्नु भएको छ यसै कमिटीलाई तपाईको मुखरबिन्दबारे के भन्न चाहनुहुन्छ सर्वप्रथम त वाउ सिक्किमको हाम्रो दाभाइलाई मेरो आन्तरिक हृदयबाट तपाईलाई धेरै धेरै धन्यवाद तथा बधाई छ है यसरी मलाई यो बोल्ने जुन चाहिँ मौका दिनु भएकोमा र आज सर्वप्रथम म यहाँका आयोजक समिति असारे कप फुटबल टूर्नामेन्ट जुन चाहिँ आयोजक समिति का सभापति किरण लिम्बू ज्यू अनि जनरल सेक्रेटरी हाम्रो टीएन अनि यहाँहरु अन्य जति पनि एडवाइजरहरु हुनुहुन्छ उहाँहरुलाई हार्दिक उहाँहरुलाई म एकदमै धन्यवाद दिन चाहन्छु कि यसरी उहाँहरुले मलाई बोलाएर यो एउटा मुख्य अतिथिको रूपमा उहाँहरुले आसन ग्रहण गर्नु भएको म दिनु भएकोमा चाहिँ म उहाँहरूलाई एकदम आन्तरिक हृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छु उपरान्त यो असारे कप यो असार महिनामा परेकोले गर्दा असारे कप राखियो र यसको औचित्यबारे अघि पनि मैले यो कुरा भनिसकेको छु र फेरि एकपल्ट भन्छु र धेरै अब हाम्रो गाउँमा मानिसहरूलाई पानी परेको परेकै पहिरो लडेको लडेकै खेतीपातीको कतिवटा कामहरूले व्यस्त भएको बेलामा यसरी बीचमा एउटा यो ब्रेकअप जस्तो एउटा ब्रेक लिन चाहेको हो अनि रिल्याक्स गर्नको लागि अलिकति बिसाउनको लागि यसो रमाइलो गरौँ भनेर चाहिँ यो खोलिएको छ अनि यो एउटा औचित्य हो अनि अर्को यसको विशेष यसको औचित्य चाहिँ अब हाम्रो अहिलेको युवा पिँढीहरूले युवा पिँढीहरूलाई एक किसिमको मोनोटोनस लाइफ भइराखेको छ स्कुल जाँदा जाँदा कोही नोकरी गर्दा गर्दा कोही कता कता जाँदा जाँदा र कतिवटा कुराहरू उहाँहरूलाई यस्तो खालको इन्टरटेन्मेन्टहरू पनि मान्छेको जीवनमा बडा जरुरी हुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ र उहाँहरूले यसै विषयलाई चाहिँ उहाँहरूले मध्यनजर राखेर हाम्रो युवा पिँढीहरू चाहिँ नराम्रो बाटोमा नलागोस् नराम्रो लतले नचुहोस् ताकि बरु यसरी फुटबलमा इन्ट्रेस्ट दिएर यसरी स्पोर्ट्सतर्फ ढल्केर चाहिँ उहाँहरूले आफ्नो जीवनलाई सफल बनाओस् भन्ने एउटा ठुलो औचित्य हो उहाँहरूको विशेष गरी हामीले सुनेका छौँ दुई या एक महिना मात्रै रहेको छ तपाईँको पनि रिटायरमेन्ट यो ठुलो उमेर गभर्मेन्ट जबमा बिताउनु भयो अबको रहल बाँकीको लागि तपाईँले के सोच्नु भएको छ यो बडा गम्भीर प्रश्न तपाईँले राख्नुभयो जसको लागि तपाईँहरू म धन्यवाद दिन चाहन्छु है आज भाग्यवश म यो जुन स्कुलमा धेरै वर्षसम्म मैले काम गरेँ 13.5 वर्ष बिताएर यो स्कुलमा मैले कस्तो गरेँ के गरेँ त्यो त अब भविष्यले मूल्याङ्कन गर्नेछ तर यहाँबाट म स्थानान्तर भएर अरू अन्य धेरै स्कुलहरूमा घुम्दै घुम्दै गएर अन्तमा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको एउटा दयाले एउटा खण्ड विकास अधिकारीमा पनि उहाँले मलाई नियुक्त गर्नुभयो र अहिले म हेडमास्टरदेखि एउटा म अहिले डिप्टी डाइरेक्टरको रेङ्कबाट आज मात्रै मेरो रिटायरमेन्टको कागज पनि मैले हात फारेँ बडा मलाई बडा खुसी लाग्यो तपाईँले यो प्रश्न
जानेर सोध्नु भयो कि अन्जानमा सोध्नु भयो, एउटा कोइन्सिडेन्स जस्तो भयो। आजै मात्र मलाई प्राप्त भयो। अब म यो 31 नोभेम्बर अथवा 30 नोभेम्बर 2023 म अवकाश प्राप्त हुँदैछु र अब उपरान्तको जीवन मैले समाजको सेवामा अहिलेसम्म चाहिँ एउटा सरकारी कर्मचारीको हैसियतले सेवा गरेर आइयो समाजको, तर अब चाहिँ अब उपरान्तको जीवन अब उपरान्तको समय म एकदमै देश र समाजको निम्ति समर्पित भएर यो समाजलाई अझै धेरै मतलब प्रगति गरौँ र समाजको सेवा गरौँ भन्ने मैले विचार गरेको छु। यो त अब समयको कुरा हो। यदि अब विशेष गरेर अब यहाँको स्थानीय जनता है उहाँहरूले चाह्यो भनेदेखिले र उहाँहरूको अब यदि चाहना भयो भनेदेखिले अब त्यो कुरोमा पनि हामीले नै भन्न त सकिँदैन, तर त्यसमा पनि अब दलको नायकीय नेता अनि पार्टी उहाँहरूले पनि आशीर्वाद उहाँहरूको आशीर्वाद एकदम अनिवार्य छ, एकदम जरुरी छ र उहाँहरूको आशीर्वाद भयो र यता जनता जनार्दनले पनि चाहेको जस्तो भयो भनेदेखिले चाहिँ एकदमै म आफ्नो निस्वार्थ निष्पक्ष र निष्ठापूर्वक जनसेवामा मैले सोचेको छु। अन्तमा जुन समय जुन एउटा छवि नै नयाँ सरकार सामान्य मुख्यमन्त्री प्रेमसिंह गोले तामाङज्यूले दिनुभएको छ, अन्तमा यहाँको तर्फबाट सामान्य मुख्यमन्त्री प्रेमसिंह गोले तामाङलाई के भन्न चाहनुहुन्छ? म आफ्नो व्यक्तिगत तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह गोले तामाङ सरलाई है उहाँलाई आन्तरिक हृदयबाट यति धेरै धन्यवाद दिन चाहन्छु, जुन धन्यवाद दिने मेरोमा अरू शब्द पनि छैन, किनभने उहाँले हाम्रो योग्यताको एउटा मूल्याङ्कन गरेर हामीलाई एउटा यस्तो जग्गामा पुर्याइदिनु भयो जहाँनिर चाहिँ धेरै जनताहरूकासँग सम्पर्क भएर धेरै जनताहरूको सेवा गर्ने मौका दिनुभयो, जसको निम्ति उहाँलाई नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु र उपरान्तको जीवनमा पनि उपरान्तको समयमा पनि म उहाँको दिशा निर्देशन र मार्गदर्शनमा म काम गर्नेछु भनेर मैले सोचेको छु।